केही सकिन नहुने भयो केही गर्दा पनि मैले जनता जगाउन सकिनँ भने म संसदभित्र मेरो हातमा दाह गर्छु म प्राण त्याग दिन्छु त्यही मेरो रगतले संसद भवनको तल भुइँ भिजाउँछु पक्का यदि यो देशको बारेमा बोल्दा मेरो आवाज सुनिएन भने कुनै सांसदले मेरो पक्षमा मैले देशप्रति निष्ठा राखेर बोल्दा यी मैले अघि भनेका यी जति पनि कुकृत्यहरू छन् यी नीतिगत भ्रष्टाचारहरू छन् यिनीहरूलाई समाप्त गर्न र अहिलेसम्म ढाडिएको जुको जस्तो भएर बसेका अकुत सम्पत्ति कमाएका यी माथिल्लो तहमा यी प्रधानमन्त्री मन्त्री जनसेवाका नाममा अकुत कमाएर बसेकाको सम्पत्ति छानबिन हुँदैन भने म जनतालाई आह्वान गर्छु हौ सडकमा बन्दुक बोकेर जाने हो गृहमन्त्री लट्ठी बोकेर जाने हो गृहमन्त्री अनि आज के भयो ब्रिफकोस बोकेर आज तपाईको पुलिसले पहिला गृहमन्त्री पनि चिन्दैनथे एउटा आइजिपीले चिन्थ्यो होला त्योभन्दा अरूले चिन्दैनथे अहिले त असैले पनि चिन्छ गृहमन्त्री चिनेन भने गृहमन्त्रीको स्वास्नी त पक्का चिन्छ असैले सालो अनिवार्य रूपमा पार्टीको झोला बोकेर हिँडेका झोले तपाईको चाहिँ पेशागत कर्मचारीमा पेशागत संगठन हुन्छ त्यस्तो संगठन त्यो पेशागत संगठन कहिले म जिन्दगीभरि चाहिँ 20-22 वर्ष जागिर खाएँ तर कहिले पनि पेशागत संगठनको मैले कहिले पनि सदस्यता लिएन एमाले हुँदै पनि लिएन त हुन्छ यो संसारमा कहीँ कतै तपाईँ यस्तो देख्नुहुन्छ यो उमेरमा आएर म आफै मैदानमा जानुपर्छ भनेर अर्जुन प्रसाईले भन्दै गर्दाखेरि तपाईँको आफ्नो जीवनको पनि लामो कालखण्ड विभिन्न अनुभव आरोह अवरोह यसका आफ्नै खालका कहानीहरू छन् के कारणले चाहिँ हामी भन्छौँ एकदमै धेरै धनी हुनुपर्ने मुलुक भनेर भन्छौँ हामी हरेक हिसाबमा सम्पन्न हुनुपर्ने भन्छौँ तर के चिज चाहिँ बिग्रिरहेछ के चिजले हामी जस्ताको तस्तै रन भुल्नमा अप्ठ्यारो गतिमा केले होला जस्तो लाग्छ इच्छा शक्ति मान्छेले तपाईँ एकछिन कल्पना गर्नुहोस् मैले आज मन्त्रीहरूको विरोध गर्छु मन्त्रीहरूले मन्त्रालयलाई चलाउन सकेनन् उनीहरू जम्मा जम्मी गएर अस्ति मैले एउटा यो भर्खरै यो के भन्छ यो के समाजवादी एकीकृत समाजवादी पार्टीका अहिले मन्त्री फेरिए नि ती मन्त्री फेरिएकाको खास उद्देश्य भनेको पार्टी जोगाउनका लागि कमाउन तिमीहरूले 1 लट कमायो अब अर्को जा कमाउन भनेर पठाएको त्योभन्दा बाहेक अरू केही पनि होइन म विरोध गर्छु नि होइन म विरोध गर्ने मान्छेले भोलि मलाई कुनै मन्त्रालयमा चाहिँ कसैले मन्त्री बनाउन लान्छु भन्यो म हठात त्यहाँ मन्त्री हुनलाई गएर चाहिँ ट्याक्क कुर्सीमा बस्ने मन्त्री भएर चाहिँ गेटमा प्रवेश गर्न पाएको छैन माथिदेखिका चाहिँ बिचौलियादेखि दलालहरूदेखि लिएर स्वार्थमा चाहिँ एकदम अन्धा भइसकेका मान्छेहरू माला लिएर बसेका तपाईँले देख्नु भएको छ खादा त्यो खादा बौद्ध धर्मावलम्बीहरूले लगाउँछन् नि होइन त्यो खादाको महत्त्वको बारेमा कतिजनालाई थाहा छ र लगाउँछन् एकचोटि यो बौद्ध धर्मावलम्बीहरूसँग तपाईँ गएर सोध्नुहोस् तपाईँलाई नम्बर चाहिन्छ भने एकजना बौद्ध गुरुसँग म गएर बसेर कुरा गरेको छु तपाईँ सोध्नुहोस् यो खादा कस्तो बेला प्रयोग गरिन्छ यो खादाको महत्त्व के हो यिनीहरूलाई मतलब छ यिनीहरूलाई थाहै छैन यिनीहरूलाई चाकडीका लागि नयाँ नयाँ स्वरूपहरू यिनीहरू निर्माण गर्छन् आफै है अब त्यो मन्त्री गएर ट्याक्क कुर्सीमा बस्छ त्यसलाई भुतुलो भाङ के पनि थाहा छैन तपाईँ मान्नुहोस् म पशुपतिनाथलाई नै सम्झेर भन्छु त्यो मान्छे कुर्सीमा बस्दाखेरि उसले जम्मा जम्मी सोच्ने कुरा भनेको मैले जति सक्दो छिटो कति कमाउनु पर्छ कति कमाउँछु त्योभन्दा बाहेक अरू कुरा सोचेको मन्त्री हुन जाँदाखेरि नै उसले सोचेर मात्र जान्छ हैन यदि त्यो सोचेर नजाने हो भने मालदार मन्त्रालय किन खोज्छ अर्थ मन्त्रालय किन खोज्छ बढी मारामार काटाकाट हानाहानको स्थिति किन हुन्छ अर्थ मन्त्रालयमा एमाले विग्रहको प्रमुख कारण भनेको नै युवराज खतिवडा भए उनी सांसद पनि थिएनन् उनी एमालेको त्यस्तो भिडेर हिँडेको पनि होइनन् ब्युरोक्राट्स नै हुन् एमालेसँग प्रशिक्षित मान्छे हुन् त्यसमा शङ्का छैन तर उनको योगदान भन्दा हामी यति योगदान बोकेका मान्छे हुँदै केपीको चाकडीका भरमा लगेर चाहिँ अर्थमन्त्री बनाइदिने लडाइँ त्यहीँबाट सुरु भयो स्वभावले फेरि अर्थमन्त्री युवराज खतिवडा भनेको 1-2 जना मान्छे जोसँग नजिक छन् त्यसको आदेश त पालन गर्छन् उनले हैन मसँग पनि उहाँकै घरमा भेट पनि भएको छ म एउटा ब्याङ्कको डाइरेक्टर हुँदाखेरि पनि उहाँसँग मेरा असन्तुष्टिहरू यसै गरी उहाँकै घरमा गएर मैले पोख्या पनि छु हैन उहाँ बडा गजबको मान्छे हुनुहुन्छ फेरि हेर्नुहोस् उहाँको बारेमा कुनै दिन कुरा गरौँला कसैलाई नटेर्ने केपी बाहेक उहाँले कसैलाई सुन्नु भएन अब यी झलनाथ माधव यी सबै पैसा आउने ठाउँहरू त अर्थ मन्त्रालय अन्तर्गत नै हुन्छ कहाँ कति बजेट विनियोजन गर्ने कसलाई दिने कसलाई नदिने त सारा कुरा हुन्छ स्वार्थ ती दुला खाने ठाउँहरू बन्द हुँदै गए
त्यो बाहेक अरू पार्टी फुट्नुपर्ने कारण मलाई देखाउनुहोस् त। सिद्धान्तमा आदर्शमा चलेको पार्टीमा विभाजन हुँदाखेरि त्यो सिद्धान्तमै फुट हुनुपर्ने हो नि, होइन? माधव नेपालको अभिव्यक्तिहरू सुन्नु भएको छ तपाईँले? पार्टीको अध्यक्षको केपीलाई देखाइदिएँ मैले, त्योभन्दा बाहेक अरू कुनै सुन्नु भएको छ? अपमान भयो पनि भन्नुहुन्छ। सुन्नुहोस् न, अपमान भयो त के हो? त्यस्तो अपमान त मैले भनिनँ। जङ्गलमा गाईको गोबर खाएर बाँचेको दुर्गा अधिकारी जो हाम्रो केपी ओली सँगसँगै जेल बसेर निक्लिनु भएको होला, अहिले पनि जीवित हुनुहुन्छ अरे काँकडभिट्टा कतातिर, गएर एकचोटि उहाँसँग इन्टरभ्यू लिनुहोस् न, कति राम्रो र कति चर्चा पाउनुहुन्छ तपाईँले, धर्म पनि हुन्छ तपाईँलाई। त्यो गोबर खाएर बसेको मान्छे आज बाँच्नका लागि गाउँमा कुटो कोदालो गरेर श्रम गरिरहेको छ, त्यो अपमान होइन? त्यही पार्टीबाट माधव नेपाल चाहिँ पटक पटक चुनाव हारेर आउँदा पनि प्रधानमन्त्री बनाइने मान्छे चाहिँ अपमान हुन्छ? सौताको रिसले कोनी के पोइको काख गरेको भनेको जस्तो केपीसँग रिस उठ्यो भने त्यहीँभित्र सङ्घर्ष गर्ने नि, सिद्धान्तमा अडिगो भने। सिद्धान्त छैन, हराइदियो देखाइदियो, अझै हराउने हो, गठबन्धन गर्ने हो, यहाँ अब अपमान गरे पनि यता गठबन्धन त कायम गर्ने हो। अक्सर अहिले माधव नेपालले रिपिटली यो भन्दा सुन्नुहोस् न, यो भन्दा 100 गुणा तल गिरेर भए पनि, निचो तल झरेर भए पनि यिनीहरू त्यो के भन्छ केपी ओलीलाई समाप्त गर्ने बाहेक उनीहरूको कुनै पनि उद्देश्य छैन। त्यस्तो हुन्छ सिद्धान्त, त्यस्तो हुन्छ निष्ठा। यिनै शेरबहादुर होइन, हिजो यिनले चाहिँ एउटा निर्णय गरे, निर्णय गर्दाखेरि पार्टीले चाहिँ होइन तिमीले यो निर्णय फिर्ता लिनुपर्छ भनेर पार्टीले भन्दाखेरि पार्टी फुटाएर जाने मान्छे यिनै होइन? चुनाव गराउन नसकिसकेपछि राजाले असक्षम भनेर हटाएका मान्छे होइन? यी सक्षम हुन् त? यिनलाई सक्षम मान्ने पार्टीभित्रै हो नि लडाइँ गर्ने भनेको। त्यसले गर्दाखेरि हेर्नुहोस् जस्तो खालको गठबन्धन बनाएको छ नि अहिले त वाम लोकतान्त्रिक गठबन्धन, तपाईँले धेरै खालका चिजहरू हेर्नु पनि, हे भगवान, यो भनेको एउटा विकृत अवस्थाको पनि पराकाष्ठा। सुन्नुहोस् तपाईँ मलाई भन्नुहोस् लोकतन्त्र भने के? लोकतन्त्रको परिभाषा के? राजनीति शास्त्रमा लोकतन्त्रको परिभाषा छ, त्यो पढ्ने मान्छेहरूलाई थाहा छ। यो देशका आम नागरिकलाई त छैन, तर कति प्रिय शब्द बनाइदियो हामीले, गणतन्त्र ल्यायौँ, कति मिठो शब्द छ गणतन्त्र ल्यायौँ। त्यो गणतन्त्र आइसकेपछि जनताको मुहारमा हाँसो, जनताको यो देशको समग्र क्षेत्रमा विकास, आर्थिक सुधार, आर्थिक अनुशासन, दण्डहीनताको अन्त्य, पारदर्शिता, लोकतन्त्रका विशिष्ट मूल्य र मान्यताहरू चाहिँ छन् लोकतन्त्रका परिभाषाभित्र। एउटा छ, कहीँ देख्नुहुन्छ? तपाईँले देख्नुहुन्छ? अनि तपाईँ देख्नुहुन्न? यो अहिले तपाईँको अस्ति इन्द्र बानियाले एउटा सार्वजनिक गरेका थिए, त्यो के भन्छ पालो पालो मुख्यमन्त्री हुने गोप्य पत्र। त्यो पालो पालो केका लागि? किनभने अहिले यो बागमतीको चाहिँ मुख्यमन्त्रीले केही अरू अन्य तपाईँहरूको मिडियामा चर्चा पाउनुपर्ने कुनै काम गरेको देख्नुभयो? तर कमाए, मन्त्रालयको सङ्ख्या बढाए। यो असार मसान्तमा समीक्षा बैठक हुन्छ हरेक उसमा मन्त्रालयमा, अनि ती पूर्वाधारसँग सम्बन्धित विकास के अरे अड्डाका सारा हाकिम हाजिर हुनुपर्छ 2.5% कमिसन लिएर। त्यो बजेटको 2.5% कमिसन, अझ आजभोलि त बढी माग्छन् अरे है, त्यो लिएर उपस्थित हुनुपर्छ। यो यथार्थ हो। यो होइन भन्ने हो तपाईँलाई लाग्छ भने मलाई कुनै पनि मन्त्रालयको सचिव मसँग ल्याएर कुरा गराउनुहोस्, ल्याउन सक्नुहुन्छ? मसँग सरकारी कुनै सचिव मसँग बसेर कुरा गर्न सक्छ? होइन यो कमिसन आउँदैन, यो असार मसँग गर्न सक्छ? जम्मा निर्दिष्ट गरिएको तोकिएको बजेटबाट, बजेटको सिलिङबाट पुँजीगत खर्च, विकास निर्माणसँग चाहिँ सरकार राख्ने खर्च 30% पनि हुँदैन, 70% बाँकी हुन्छ। त्यो 70% अहिले आएर असाढ मसान्तमा चाहिँ दुला टाल्ने काममा प्रयोग हुन्छ कि हुँदैन? हुन्छ भनेपछि त्यसैको कमिसन हिसाब किताब हुन्छ नि त? त्यसको मात्रै होइन, सम्पूर्ण बजेट, टोटल बजेटकै यो रकम सुन्नुहोस्। अब अर्थ मन्त्रालयमा अहिले मारामार छ यति बेला, किनभने एउटा शीर्षकमा तोकिएर गएको पैसा रकम अर्कोमा खर्च गर्न अर्थ मन्त्रालयले स्वीकृत नदिई पाइँदैन, रकमान्तर। अब त्यो हाकिमहरू अहिले पैसा छ होइन, कर्मचारी भनेको त विशुद्ध रूपमा पैसा कमाउनै गएको, त्यसमा त कसैले शङ्कै नगरे हुन्छ। त्यसमा पनि यस्ता लिडर, यस्ता नेता, यस्ता मन्त्री भएका ठाउँमा त मन्त्रीलाई पैसा खुवाउनु सकियो भने सर्भर रोकियो, मन्त्रीलाई पैसा खुवाउनु सकिएन भने 2 मिनटमा सर्भर गरिदिन्छ, अर्को जान्छ। त्यो त डाक बडाबडको स्थिति हो। पुलिस जस्तो ठाउँमा त डाक बडाबड हुन्छ हेर्नुहोस्।
अनि त्यो त अरूको त कुरै नगर्नु, ढाकबडाबड हुन्छ। त्यसैले अब रकमान्तर, अब अहिले फाइल तपाईँ जानुहोस् अर्थ मन्त्रालयमा रकमान्तर गर्नका लागि कतिवटा फाइल जम्मा भएका छन् गएर आज सोध्नुहोस् त त्यहाँ गएर एउटा सहसचिवलाई। अनि यिनीहरू बार्गेनिङ गर्छन् अब त्यहाँबाट तँलाई रकमान्तर गरिदिइसकेपछि त हामीले पनि भाग पाउनु पर्यो, त्यहीँबाट सुरु हुन्छ। आइजिपी गृह मन्त्रालयमा जान्छ कुनै बजेट लिनलाई, कुनै चिज गर्नलाई, शाखा अधिकृतदेखि पैसा नखाइकन त्यो के अरे आइजिपीले चाहिँ चियाको गर्ने अथोरिटी पनि पाउँदैन। यो देशको वास्तविकता, यो देशको भित्री कथा त कहाँ बाहिर आएको छ? कर्मचारीले बोल्नै मिल्दैन। अनि कसले थाहा पाउँछ? हरेक ठाउँमा यति जर्जर यस्तो स्थिति। मैले त हेर्नुहोस् पञ्चायत कालमा पनि जागिर खाएँ, पञ्चायत विरोधी अभियानमा थिएँ तर पनि मैले जागिर खाएँ। पञ्चहरूमा यस्तो थिएन। प्रधान पञ्चले मैले धेरैवटा गाउँ पञ्चायतमा त्यति बेला थुप्रै विकास निर्माणका कामहरू गरेँ। मेरै घर गाउँ छेउछाउ एकजना मान्छेले मात्र, एउटा प्रधान पञ्चले मात्रै मलाई पैसा दिनुहोस् भन्दैन थियो। बिचरा आफ्नै घरमा कुखुरा काटेर खुवाउँथ्यो, भात खुवाउँथ्यो गएको प्राविधिकहरूलाई। जनस्तरबाट जनसहभागिता बकाइदा माटो खनाउने हो कि के गर्ने हो कि त्यो गराउँथ्यो। अहिले त जनसहभागिता भनेर राखेको छ नि, ठेकेदारलाई दिने, जनसहभागिता क्विट गर्नै पर्दैन, जनताले सहभागिता गर्नु परेन, नगरेपछि जनता पनि ढुक्क। अनि जुन गुणस्तरको काम हुनु पर्थ्यो त्यसको आधाभन्दा पनि तल सर्लक्कै समाप्त। तपाईँ देख्नुहुन्छ नि बाटो बनाउन 6 महिना लाग्छ, बिग्रिन 2 महिना लाग्छ। किन? ठ्याक्कै मैले भने यसको समस्याको जरो त तपाईँले पक्कै पनि डिक्लेयर गर्नुभएको छ नि। मान्छेहरू यो व्यवस्थाको समस्या हो कि अवस्थाको समस्या हो कि या नेताको समस्या हो कि कर्मचारीको समस्या हो कि संविधानको समस्या हो कि धेरै नेतृत्वको विद्वानहरू धेरै भए यो नेतृत्वको जरो कहाँनिर छ? सुन्नुहोस् म कहिलेकाहीँ कल्पना गर्छु। सुन्नुहोस्, म कहिलेकाहीँ राति सुतेर यसो आँखा चिम्लेर कल्पना गर्छु। मानिलिउँ म गृहमन्त्री भएँ, कल्पना गरौँ न म गृहमन्त्री भएँ, मैले पद सम्हालिसकेपछि मन्त्रीले खासै केही पनि गर्नु पर्दैन, मन्त्रीको कामै हुँदैन। यदि मन्त्री पवित्र उद्देश्यले गएको छ भने मन्त्रीले धेरै समय दिनु पर्दैन। नीति निर्माण गर्ने हो भने उसले समय दिनुपर्छ। तर पुलिस चलाउन, गृह मन्त्रालयमा तत्का अरू अड्डा अदालत चलाउनलाई उसले केही पनि गर्नु पर्दैन र त्यसलाई चलाउन आउँदा पनि आउँदैन। यहाँ भयो के भन्दाखेरि त्यो गृहमन्त्रीको उद्देश्य पैसा कमाउने हुन्छ। त्यसैले बिचौलियाहरूले गएर उसलाई चाहिँ सल्लाह दिन्छन्, फलाना ठाउँमा फलाना मान्छेलाई लगेर राख्नुभयो भने म अक्षमा लाउँछु, उताबाट यो भयो भने यो अक्षमा लाउँछु। यो त्यो भएको कारणले छेदविच्छेद भएको। मानिलिउँ म गृहमन्त्री भएँ, मैले आइजिपीलाई बोलाएँ, ल हाकिम साहब मलाई तपाईँले 1 पैसा कुनै कमिसन दिनु पनि पर्दैन, मलाई स्वार्थ पनि छैन, तपाईँ कानुनको कार्यान्वयन गर्ने मान्छे हो, कुन ठाउँमा को फिट हुन्छ गृहमन्त्रीलाई थाहा हुन्छ कि आइजिपीलाई थाहा हुन्छ? उसका मातहतका कर्मचारी गृहमन्त्रीले चिनेको हुन्छ कि आइजिपीले चिनेको हुन्छ? आइजिपीले चिनेको हुन्छ ओभियसली। तपाईँले कुन मान्छे कहाँ फिट हुन्छ? खराब चिज, गलत चिज मेरो कानमा आयो भने म कठोर छु र कठोरतापूर्वक नै म कारबाहीमा जान्छु। मबाट तपाईँलाई 1 पैसाको हस्तक्षेप पनि हुँदैन, दबाब पनि हुँदैन। कानुन अनुसार 1 रति दायाँ बायाँ भएछ र मैले त्यस्तो गुनासो जनताबाट काहीँबाट कसैबाट सुन्नु पर्यो भने ठिक हुँदैन। तपाईँले गर्ने जति पनि टेन्डरहरू हुन्छन् त्यो लक्षित वर्गसम्म गुणस्तरीय रूपमा पुग्नु पर्यो। सिपाहीले पाउने एउटा ट्र्याक सुट 2000 रुपियाँको ट्र्याक सुट अहिले गएर तपाईँ त्यहाँ गएर हेर्नुहोस् 500 रुपियाँमा आउने ट्र्याक सुट दिएको छ, 1500 रुपियाँ इनामिना हुन्छ। सुडान काण्ड थाहा पाउनुभयो? गृहमन्त्रीलाई थाहै छैन, किनभने माल हसुरे खाए। अब गृहमन्त्रीलाई थाहा नभए त्यत्रो चिज हुन्छ? हामी कति कस्तो छौँ यो देशका जनता, नागरिक कस्ता छौँ ल हेर्नुहोस्। अब ती खाएका छन् बिचरा, बरु जेल बसेर निक्लिए। आज पनि तिनीहरूको सम्मान छ। जानुहोस् न छरछिमेकीमा, त्यो त सामाजिक बहिष्कार हुनुपर्ने मान्छे हो नि। त्यसले त पैसा मात्रै कमाएन, भ्रष्टाचार मात्रै गरेन, यो देशको हाम्रो राष्ट्रिय पहिचान र स्वाभिमान र आत्मसम्मानको कथालाई युएनको चाहिँ त्यो मिसनका सबै ठाउँमा सबै देशहरूमा बेइज्जत गरौ कि गरेन? तर के कारण कारबाही के भयो? ती त मृत्युदण्डका लायक थिए ती मान्छेहरू। टुँडी खेलमा लगेर झुन्ड्याउनु पर्थ्यो तिनीहरूलाई, जनताले त्यो देख्न पाउनु पर्थ्यो। सहज छ, ठुलालाई त कानुन खासै लाग्दैन। कानुन भनेको, न्याय भनेको त न्यायाधीशको हातको कुरा हो। न्यायाधीशलाई जे लाग्यो त्यो न्याय हो। वास्तविकता यथार्थतामा त जाँदैन।
हेर्नुहोस् होइन, तपाईँलाई म उदाहरण दिउँ, विश्व पोखरेल भन्ने मान्छेले अहिलेको धीरज प्रताप सिंहलाई मैले फुली लगाइदिएको मान्छेको अन्डरमा बसेर म कसरी काम गरौँ, म त 14-15 महिना सिनियर मान्छे हुँ भनेर अदालत गएँ। कति महिना भयो? अब उनको डेटै सिद्धिने बेलासम्म फैसला गरिदिँदैन, त्यही भइरहेको त्यो न्याय हो, त्यसलाई न्याय मान्ने, त्यसले न्यायालयको गरिमालाई बढाउँछ। यसमा धेरै जान्नुपर्ने, बुझ्नुपर्ने, प्रमाण सङ्कलन गर्नुपर्ने, के उनको दाबी के छ? म सिनियर हुँ, मैले फुली लगाएको मान्छे आइदिएछ, धेरै हेर्नुहोस् अब यो समय भड्काउनका लागि 50वटा पैसा भएका मान्छेले त वकिलहरू पैसा कमाउनका लागि वकिल 50वटा वकिल राखिदियो, अनि त्यसले आज बोल्छ, आज भएन भनौँ, भोलि हुँदैन भनौँ, पर्सि। जुन न्याय समयमा न्याय पाउँदैन नि त्यो पनि अन्याय हो, त्यो पनि दण्डनीय हुनुपर्छ। उनको डेटै सिद्धिने बेला त्यही त, त्यो सुन्नुहोस्, त्यही गर्न खोजिरहेको त्यो पनि दण्डनीय हुनुपर्छ। अब आज होला, अब आज फेरि वकिलको बस नसकिएला, फेरि सार्दै सार्दै उनको श्रावण 20 गते होला, त्यस पछाडि फैसला गरिदिएर के अर्थ? न्याय, नेपालको न्याय हेर्नुहोस्, न्याय। मैले फुली लगाएको मान्छे आइजी भयो, मैले गएर कसरी तन्केर उसलाई यो संसार हो नि उनको यति हो। यो हो कि होइन, कानुनमा छ कि छैन, मिल्छ कि मिल्दैन। हिजो नजिर पनि छ, सुशीला कार्कीको बेलामा गरेको एउटा नजिर पनि छ, हो भने हो, होइन भने होइन, सक्यो होइन। त्यो त फैसला गर्दै भइहाल्यो। खालि आज कति महिना भयो? आज कति महिना भयो? किनभने त्यहाँ कामु प्रधान न्यायाधीश, उनलाई त पूर्ण न्यायाधीश हुनु पर्यो, प्रधान न्यायाधीश त पूर्ण हुनु पर्यो। मैले यसमा चाहिँ साँच्चैको न्याय गरिदिएँ भने त यो त कार्यपालिका त रिसाउँछ मसँग। त्यस्ता छन् हट्टेरीका माइला। ल हेर्नुहोस्, जो स्वार्थ बोकेर न्यायालयमा न्यायाधीश भएर बस्छ त्यो मान्छेले न्याय गर्छ? न्याय गर्ने हो भने त जनता त्यसको पक्षमा ओर्लिन्छन् नि, त जनसागर आउँछ नि। न्यायको फैसला पञ्चायतकालमा हामी पनि जेल पर्दाखेरि चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट पर्दाखेरि हामीलाई छोडिदिन्थ्यो त्यति बेला अदालतले। राजासँग पौँठेचोरी गरेर राजा मुर्दाबाद भनेका मान्छे हामीलाई पनि बन्दी प्रत्यक्षीकरणको उसबाट रिटबाट छुटाइदिन्थे। त्यस्ता थिए न्यायाधीश त्यति बेला पनि। अहिले साला पार्टीको झोला बोकेर हिँडेका झोले, तपाईँको चाहिँ पेसागत कर्मचारीमा पेसागत सङ्गठन हुन्छ? त्यस्तो सङ्गठन, त्यो पेसागत सङ्गठन म जिन्दगीभरि चाहिँ 20-22 वर्ष जागिर खाएँ, तर कहिले पनि पेसागत सङ्गठनको मैले कहिले पनि सदस्यता लिएन, एमाले हुँदाहुँदै पनि लिएन। तपाईँ हेर्नुहोस् त, सङ्गठन अरे, दबाब अरे, हरेक ठाउँमा तपाईँ जानुहोस् त। म त्यो पत्रकारमा, अरू छोड्नुहोस् न, पत्रकारमा काङ्ग्रेस र कम्युनिस्ट हुन्छ? यस्तो हुन्छ यो संसारमा? कहीँ कतै तपाईँ यस्तो देख्नुहुन्छ? राष्ट्रको चौथो अङ्ग जसले फटाइ गर्छ त्यसलाई निचोरेर न्याकेर जनताको कठघरामा उभ्याउनु पर्ने शक्ति जो बिग्छ नि, डरले, त्रासले र लोभले बिक्री भएको मान्छे समाजमा पैसावाला, शान शौकतवाला त हुन्छ होला कि? समस्या नेतृत्वको हो भने नेतृत्वको त हो नि, नेतृत्वको हो। मैले भने त, ल आइजिपीलाई तपाईँको गृहमन्त्रीले त्यति भनिदिनु हो भने उचित ठाउँ उचित मान्छे, मेरो कुनै दबाब छैन। तपाईँलाई गलत मेरो कानमा आयो भने म छोड्दैन। तर यो नेतृत्व किन त्यस्तो हुन्छ त? मतलब ए बाबा स्वार्थ। मैले त्यहाँ भने कहीँ न कहीँ संविधानमा डिफल्ट छ कि या हाम्रो निर्वाचन प्रणालीमा डिफल्ट छ? सुन्नुहोस् न, कहाँ छ भने भोलि निर्वाचन जित्नलाई पैसा चाहिने होला। सुन्नुहोस्, म तपाईँलाई बताउँछु। मैले अघि पनि तपाईँलाई भने पुलिसकै कुरा गर्नुहोस्। पुलिसहरूको मूल्याङ्कन गर्ने मान्छे को? सिपाहीको हल्दारले गर्ला, हल्दारको असैले गर्ला, असैको सहीले गर्ला भनेको मतलब उनीहरूको मातहतमा चेन अफ कमान्डभित्र बसेका मान्छेले यो कतिको क्षमतावान, यो चाहिँ प्रतिभावान, दत्तचित्त के अरे चरित्रवान, नैतिकवान, त्यसको मूल्याङ्कन गर्ने भनेको त प्रहरीको आइजिपीले नै हो नि त। उसैले चिन्छ नि त। उसको सुखको, दुःखको, अर्डरको आदि इत्यादिको सबैको नेतृत्व त उसैले गरेको हुन्छ नि, हो? तर जब बढुवा गर्ने बेला हुन्छ नि, त्यो सबभन्दा महत्त्वपूर्ण अङ्क दिने मान्छे चाहिँ गृह सचिव अरे। मानिलिउँ बढुवा भएर त्यो गृह सचिवले सबै पुलिस चिन्छ, सबैको क्षमताको बारेमा जानकारी राख्छ उसले, तर आफ्नो मान्छेलाई बढुवा गराउनका लागि यिनीहरूले चाहिँ त्यो नीतिमै यिनीहरूले गडबडी गरिदिन्छन्। गृह सचिव भने त गृहमन्त्रीले ल फलाना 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 फलाना, हजुर एउटा त मेरो पनि मान्छे थियो भन्छ गृह सचिवले, हुन्छ त्यो तपाईँ राख्नुहोस् न, बस। नीतिगत त्रुटि।
म गृहमन्त्री हुन्थेँ भने म सबै चिज हटाइदिन्थेँ। सम्पूर्ण अधिकार आइजिपीलाई, आइजिपी जिम्मेवार शान्ति सुरक्षाको, जनतालाई आश्वस्त गर। धनीलाई, ठुला बडालाई, बुद्धिजीवीलाई, पढेकालाई किन चाहियो पुलिस? पुलिस कसका लागि? अनपढका लागि, गँवारका लागि, बोल्न नसक्नेका लागि, हप्की धप्की सहनु पर्ने व्यक्तिका लागि, अन्यायमा बढी जो पर्छ त्यसको लागि होइन। सिधा मैले गुनासो सुन्नु नपरोस्, तपाईँलाई मेरो दबाब हुँदैन, उचित ठाउँ उचित मान्छे, बाँकी कुरा म जान्दिनँ। प्रधानमन्त्रीको दबाब पनि आयो तपाईँलाई कथम कदाचित भने म भन्दा माथि त प्रधानमन्त्रीको दबाब आयो भने मलाई सिधा देखाइदिनुहोस्, गृहमन्त्रीलाई भन्नुहोस् भनेर। तपाईँले त्यो लिन जरुरी छैन। तपाईँ काम गर्नुहोस्। तपाईँलाई गृह मन्त्रालय अन्तर्गतको कुनै ठाउँबाट पनि तलमाथि कुनै किसिमको दुःख दिन्छ भने त्यो मलाई भन्नुहोस्। सिद्धिएन? गृहमन्त्रीले के गर्नुपर्छ अब? बन्दुक बोकेर जाने हो गृहमन्त्री? लट्ठी बोकेर जाने हो गृहमन्त्री? अनि आज के भयो? ब्रिफकोस बोकेर। आज तपाईँको पुलिसले पहिला गृहमन्त्री पनि चिन्दैनथे, एउटा आइजिपीले चिन्थ्यो होला, त्योभन्दा अरूले चिन्दैनथे। अहिले त असैले पनि चिन्छ। गृहमन्त्री चिनेन भने गृहमन्त्रीको स्वास्नी त पक्का चिन्छ असैले। सालो अनिवार्य रूपमा यहाँ पद्धतिले काम गरेन होइन, विधिले काम गरेन, नियमले काम गरेन। विधि र पद्धति नै त्यस्तो बनाइयो, नीति नै त्यस्तो निर्माण गरियो। नचिने श्रीमती चिन्न पर्यो, नभए सालो त चिन्नै पर्यो। नत्र भने उनले जागिरमा टिक्न सक्दैन। स्वाभिमानी मान्छे आज पुलिसमा म पैसा खान्न, म देशको सेवा गर्न बसेको मान्छे हुँ भनेर कुनै पुलिसले भन्छ भने त्यसको वृत्ति विकास ठप्प भयो भनेर बुझे हुन्छ। उसले माथि चढ्न कुनै हालतमा पनि सक्दैन। अब अन्तिममा चाहिँ जसरी अब यी सबै चिजहरू भएर होला अहिलेको हाम्रो दलीय व्यवस्थामाथि नै एउटा बढी मानको प्रश्न चिन्ह खडा भएको जस्तो देखिन्छ। जसरी स्थानीय तहको निर्वाचनमा पनि जबरजस्त स्वतन्त्र उम्मेदवारहरूले एकदमै स्ट्राटेजिक पोइन्टहरुमा राम्रो परिणाम निकालिरहेछ। यसले केही संकेत गर्छ जसले तपाईहरु अहिले यो आउनु भएको छ कि यो कति यो दलीय हो भनेर पनि भन्छन् कि के हो विषय खास? यो दलीय व्यवस्थामाथिको प्रहार होइन। होइन, यो स्वतन्त्रहरुको दलीय स्वार्थ विरुद्धको चाहिँ अभियान हो। यसलाई यसरी बुझ्नुस् तपाईहरु। भोलि गएर स्वतन्त्रहरुले 50 जना स्वतन्त्र जितेर गए भने तिनीहरुले के भन्छ दक्षिणकालीमा कालभैरवमा पशुपतिनाथमा 50 जना उपस्थित भएर यो देशको माटोलाई टाउकोमा राखेर शपथ खान सक्छ र दल बनाउन पनि सक्छ। दल बनाउनु ठुलो कुरा हो। नेपालमा कतिवटा दल छ? दल बनाउनु ठुलो कुरा होइन नि। तर आज स्वतन्त्रहरु किन आए भन्दाखेरि समाजमा विद्रोह छ, मान्छेको मनमा आक्रोश छ। त्यसलाई कसरी उजागर, कसरी बाहिर निकाल्ने? बन्दुक बोकेर मान्छे मारेर गरौँ? हिजो यिनीहरूले गरे जस्तो, यी अपराधीले, यी ज्यानमाराले गरे जस्तो गर्ने? त्यो त भएन। आक्रोशलाई कुनै न कुनै रूपमा त बाहिर त निकाल्नु पर्यो नि। आक्रोशको अभिव्यक्ति निर्वाचनमा स्वतन्त्र नागरिकहरूले उम्मेदवारी दिनु, देशप्रेम भएका, माटोको प्रेम भएका मान्छेहरूले दिनु। स्वतन्त्र नागरिक मानिलिउँ, आज तपाईले जिताएर पठाएको संसदलाई तपाईले प्रश्न सोध्नु भने उसले के भन्छ भने के गर्ने? दलको व्हिप मान्नै पर्यो, दलले भनेको कुरा मान्नै पर्यो, दलको नेताले भनेको कुरा मान्नै पर्यो, प्रमुख सचेतकले भनेको कुरा मान्नै पर्यो। हो कि होइन भन्नुहोस् त? अनुपस्थित हो, अनुपस्थित हो। मुर्दाबाद, मुर्दाबाद गर्नै पर्यो। टेबल कुर्सी फुटाउनै पर्यो। सबै देखेको छ हैन? छ नि। एउटा सांसद भनेको त समाजलाई बाटो देखाउने मान्छे। त्यसले कुर्सी भाँचेको छ कि छैन? भाँचेको छ नि। भने त्यो किन भन्दाखेरि हाकिमले, उसको मालिकले त्यही निर्देशन दियो, आज तोडफोड गर। तोडफोड भयो, सबै चिज भयो। गृह मन्त्रालयको सीसीटीभीको फुटेज डिलिट गर्न त के अरे अहिलेको जनार्दन शर्मा गएका त होइन नि। त्यहाँको त सुब्बाले गरो होला, पिउनले गरो होला, कसैले गरो होला, कुनै दिन खोल्ला आउला, त्यो त आफ्नो ठाउँमा छ नि। तर म तपाईले गलत आदेश दिने हुनुहुन्छ, म मान्दिनँ भन्ने हैसियत राख्नै मान्छेले नसक्ने भयो यो मुलुकमा। त्यो पिउनले त्यो डिलिट गरेको भने पनि मलाई फलानाले डिलिट गर भन अनि मैले गरेको भन्ने साहस राख्नुपर्छ कि पर्दैन? सचिवले अहिले के अरे के भन्छ बिदा लिएर अनि यो चिजको चाहिँ यसको जवाबदेहिताबाट चाहिँ म पन्छिन्छु भन्न पाइन्छ? जवाब दिनु पर्दैन? मन्त्रीले दिएन अरे। स्थायी सरकार भनेको त उनी हुन् नि। राष्ट्रको ढिकुटीबाट तलब खान्छन्, हामी जस्ताले तिरेको करको तलब खान्छ। जवाब दिनु पर्दैन? खोइ जवाबदेहिता, खोइ पारदर्शिता, खोइ आर्थिक अनुशासन, खोइ मितव्ययिता, लोकतन्त्रका खास मूल्य मान्यताहरूको खोइ कहाँ कता देख्नुहुन्छ तपाईँ? हुँदा हुँदा यो आज त म अघि न्युजमा हेर्दै थिएँ के अरे गण्डकीकाले त आफ्ना बाबुका नाममा चाहिँ 50 ट्रस्ट
ल भन्नुहोस् यिनीहरूका बाउको वीरता हो यो देशको सम्पत्ति, यो देशका नागरिकले कर तिरेर उठाएको सम्पत्ति यिनीहरूका बाबुका नाममा ट्रस्ट खोल्नका लागि हो। संहिताको यो भन्दा भद्दा मजा के होला? एकजनाको हो र सबै मन्त्रीका त्यही छ। तपाईँ हेर्नुहोस्, मन्त्रीदेखि शिक्षा मन्त्रीदेखि तपाईँ हेर्दै जानुहोस्, यो जनताको आक्रोश, यो भित्र चाहिँ त्यो ज्वालामुखी जस्तो पत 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 बल्दैछ नि, श्रीलङ्काको हिजोको काण्ड जस्तो जनता साँच्चै सडकमा निक्लिनु पर्यो भने चोक्टो भेटिँदैन, यिनीहरूको चोक्टो कपालको रौँ भेटिँदैन। तपाईँ हेर्दै जानुहोस्, यस्तो विचित्र त्यो बाटोमा गइसक्यो है, अब बिस्तारै बाँकी छ। यो स्वतन्त्रको उम्मेदवार भनेकै तपाईँको चाहिँ यो दलीय व्यवस्थाको संरक्षण नै हो, यसैको संरक्षणका लागि नै हो, ताकि यी खराब प्रवृत्तिका मान्छेहरूलाई सफैया यिनीहरूलाई अल्पमतमा पारेर, अब निमिट्यान्न त नसकिएला, अल्पमतमा पारेर भुइँ मान्छेहरूको चाहिँ बहुमत सिर्जना गरेर भुइँ मान्छेहरू र आफ्नो राष्ट्रको कल्याणकै लागि यो पनि। अहिले जसरी तपाईँहरू स्वतन्त्र हुँदाखेरि पनि अब तपाईँ त्यो मुभमेन्टमा इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न भनेको स्वतन्त्र पनि सञ्जाल निर्माण गर्ने भन्ने ढङ्ग त्यो पैसा हो। त्यो चाहिँ कस्तो हो? त्यो पैसा हो। त्यो नेपालमा कसैले एनजिओ आइएनजिओ सञ्चालन गर्छ भने त्यसलाई तपाईँले अलि भेग विशेष रूपमा नबुझे हुन्छ। त्यो टोटल्ली त्यो विदेशको पैसा खानका लागि हो। त्यो स्वतन्त्रको सञ्जाल भने पनि त्यही नै हो। त्यही एकदम टोटल्ली त्यही हो। म गएको थिएँ, त्यसमा मलाई पनि बोलाइएको थियो, तपाईँले चाहिँ एउटा सेसन लिइदिनु पर्छ। मैले त सोचेँ ट्रेनिङ लिने होला, यसै गरी बोल्न पाइन्छ होला भनेर गएको। भात खाने पहिला रजिस्ट्रेसन गरेर पैसा तिर्न लगाएँ बाहिरै। मैले पनि 8-10 जना मान्छे लिएर गएको थिएँ। अब ठुलै कुरा सम्झेर गएँ, यिनीहरू त देशको चाहिँ कल्याणकै लागि पो लागेका रहेछन्, ठुला मान्छे रहेछन्, यो अभियानमा त मैले तालिम दिनु त पर्छ भनेर गएँ। रजिस्ट्रेसन गरियो, पैसा तिरियो, भित्र गएर बसियो, माथि के अरे पोडियम मञ्चतिर चाहिँ खतरा खुद्रो गर्दै थिएँ। म त अब जेएसएसको प्लेटफर्मबाट आएको मान्छे, उद्घोषक आफै भाषण गर्दै थियो। सबभन्दा बढी भाषण उद्घोषकले गरो कि त्यहाँ चित्त बुझाउनका लागि ती मान्छेलाई चाहिँ लालीपप देखाउनका लागि के भनौँ म मुसुमुसु हाँसेर बसिराखेँ। किनभने उद्घोषणका पनि केही मूल्य हुन्छन्, मान्यता हुन्छन्, विशिष्टता हुन्छ, उसले कति बोल्ने भन्ने चाहिँ सीमा हुन्छ। भाषण गरौँ, चर्को भाषण गरौँ, सुने त्यस पछाडि टक्क एकदम विशेषणयुक्त परिचयका साथ सुमन साइमीलाई बोलाइयो। अनि एकजना के समथिङ साहु भन्ने हुनुहुँदो रहेछ। त्यो मुभमेन्टै उहाँले गर्नुहुन्छ नि। के हो मुभमेन्ट? मुभमेन्ट गर्ने मान्छेले त हामी जस्ता मान्छेसँग सरसल्लाह छलफल हुँदैन। हामी पनि त मुभमेन्टमै छौँ नि, के हामी चाहिँ मुभमेन्टमा छैनौँ? अनि उहाँलाई चाहिँ चट्टसँगले परिचय गराएर उहाँलाई पनि अगाडि टक्कसँगले राखो। अनि एउटा लालीपप चट्ट कुर्सीको फोटो, अनि त्यहाँ खाली ठाउँ देखाइदिएको रहेछ वाट भनेर मानिलिउँ। त्यो चाहिँ अब महत्त्वाकांक्षा बोकेका जो कोही पनि यहाँ बस्न सक्छ भने जस्तो लालीपप भनी त्यो टक्क बाहिर राखेको है। अनि हेर्दै गएँ, त्यहाँ चाहिँ बोल्न मान्छे बोलायो, बोलाउँदै गयो। ए बाबा न परिचय छ, को आएको छ भन्ने पनि थाहा छैन, किनभने उनीहरू 4-5 जनाको परिचय गराइहाले। अब मलाई त बोलाएर गएको मान्छे हो नि, म आफै खोज्दै गएको मान्छे त होइन। जसलाई परिणामको मतलब छैन, मलाई यिनीहरूको भोट भनेर गएको मान्छे त म होइन नि त। ए बाबा होला, परिचय गराउँछन् होला, परिचय हुन्छ होला, छैन। त्यस पछाडि अहिले यो स्वतन्त्र नागरिक के सञ्जाल भन्ने खोलेको एकजना दिनेश सुवेदी भन्ने मान्छेलाई बोलायो। उहाँले गएर आधी घन्टा आफ्नो सञ्जालको बारेमा पुरा भाषण छाडिदिनु भयो। उहाँ फेरि जेएसएसको मेम्बर हो, जेएसएसको मेम्बर। उहाँले मलाई जान्नुहुन्छ, उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ। भनेपछि एउटा जेएसएसको भूपू अध्यक्ष, एउटा अभियानको चाहिँ राम्रैसँग प्रखर हिसाबले चाहिँ लागिराखेको मान्छे यहाँ उपस्थित छ, देखिरहनु भएको छ। आधी घन्टा समय उहाँले खाइदिनु भयो आफ्नो सञ्जालको व्याख्यामा। त्यहाँ जम्मा उहाँहरूका मान्छे भनेका 15 जनाभन्दा बढी थिएनन्। हामी बाहिरका अरू मान्छेले लिएर गएका मान्छे बढी थिए त्यहाँ है। नत्र भने तपाईँले त्यहाँको उपस्थिति मागेर भोलि हेर्नुहोस्, देखिहाल्नु 15 जना थिए होला। अब हामीले त झुक्किएर हामी पुग्यो। पुगेर त्यहाँको चाहिँ त्यो देखेपछि मान्छे घञ्च देखिसकेपछि त यिनीहरूले त पुरा आफूलाई चाहिँ त्यो गराए। त्यस पछाडि सुमन साइमीले चाहिँ चेपाङ बस्तीमा आफूले पाएको यहाँको 13,000 कति मत पाएको, त्यो 13,000 एउटा मतको 1 रुपियाँका दरले 13,000 रुपियाँ उहाँले डोनेट गर्नुभयो। उद्घोषण भयो त्यहाँ मञ्चमा, तपाईँहरू पनि गरिदिनुहोस् भनौँ। अनि एउटाले गयो 1,000 भनौँ, अर्काले 5,000 भनौँ, पैसा उठाउन थाले। मलाई आफै लाज लाग्न थाल्यो। अब सुन्नुहोस् है, के उद्देश्यले के गर्न, म त तालिम दिन गएको मान्छे।
अनि त्यही पनि हेर्दै थिएँ एउटा उम्मेदवार 7 नम्बरका उम्मेदवार एकजना के डाक्टर समथिङ भन्नेले म 1 लाख भनेर गएर बोल्नुभयो है। तलबाट अलि विरोधको आवाजहरू तल फ्लोरबाट चाहिँ अलि विरोधको आवाजहरू आयो। आइसकेपछि त्यसलाई हामी यसलाई निरन्तरता दिने नै छौँ, अब अहिले अर्को बोल्ने पालो भनेर अब रवि लामिछानेमाथि खनिनका लागि हरिश्चन्द्रलाई बोलाए है, उनका दाजुलाई हरिशरण। उहाँ पनि अब रवि लामिछानेकै कारणले चाहिँ यति चर्चा पाउनु भएको, त्योभन्दा बढी त केही पनि होइन होला। उहाँको दाजु भएकै नाताले बोलाउँदा पनि रवि लामिछानेको दाजु भनेरै बोलाए। उहाँले गएर अब छाट्नुभयो फेरि भाषण, ए बाबा परिचय भोग लाग्न थालिसक्यो, सबै चिजको पैसा तिरिसक्यो, केही पनि छैन। अब त्यो कुरा सुन्न नसकेर म बाहिर निक्लेँ। अब त बोलाउँछन् होला भन्दा त उद्घोषकले के यो बोल्ने समय चाहिँ सबैको समाप्त भयो, बोल्ने धेरै मान्छे हुनुहुन्थ्यो, उहाँहरूलाई मैले समय दिन सकिनँ। ट्याक्क लाएर उद्घोष पो गर्छ यार, मलाई त बोल्नु भनेर बोलाएको मान्छेलाई। त्यस पछाडि म बाहिर आफै एकछिन बोलेँ, बाहिर धेरै मान्छे बाहिर निक्लिसक्नु भएको थियो। मैले बाहिर एकछिन बोलेँ, तेरीमा अपराधी हो, लाज हुँदैन, शरम हुँदैन, एउटा मान्छेको प्रमोसनका लागि तिमीहरू मान्छे भेला गरेर यस्तो प्रपञ्च गर्ने पनि यो स्वतन्त्र अभियान हुन्छ? यो स्वतन्त्र अभियान हो? कसले चलाएको छ तिमीहरूलाई? त्यो प्रश्न भन भनेर एकछिन कराएँ। अनि म त्यस पछाडि त्यो 1500 2000 कति तिरेको थिएँ मैले 3-4 जना साथीको, त्यो माया मारेर भात पनि नखाई अनि म निक्लेर हिँडेँ। ल यही हो भनेको यो यसको पनि कुनै तुक छैन त्यसमा टोटली छैन। अब खालि अन्तिम मेरो प्रश्न चाहिँ, अब तपाईँ आफ्नो उम्मेदवारीको रूपमा हुनुहुन्छ, थप अरू पनि स्वतन्त्र उम्मेदवारहरू यही क्षेत्रमा पनि हुनुहुन्छ, उहाँहरूसँग पनि केही कुराकानी तपाईँको हुन्छ कि, या अरू पार्टीहरूसँग जस्तो रवि लामिछानेकै पार्टीसँग पनि तपाईँले, उहाँले पनि भन्नुभएको छ राम्रा उम्मेदवारहरूलाई हाम्रो समर्थन हुन्छ भन्ने कुरा, त्यस्तो केही कुराकानी भएको छ? रविजीसँग मेरो सकारात्मक कुरा भएको छ, कुरा भएको छ। उहाँले मलाई यो प्रदेशको र धर्मको विरुद्धमा मजाले मेरो फोरममा आएर तपाईँ बोल्नुहोस्, 80 ठाउँमा म चाहिँ देशभरि कार्यक्रम गर्दैछु, चुनावी सभा गर्छु, त्यसमा तपाईँ प्रमुख वक्ता भनेर लिएर जान्छु, तपाईँ बोल्नुहोस्। धर्मनिरपेक्षताको विरुद्धमा रवि लामिछानेको कार्यक्रममा बोल्नु भन्नुभएको छ तपाईँ? मजाले उहाँले बोल्नुहुन्छ हुन्न थाहा छैन, तर मेरो त उहाँको कार्यक्रममा तपाईँलाई त्यो मञ्च दिँदै हुनुहुन्छ? मलाई मञ्च दिनुहुन्छ उहाँले त्यो भनेको छ। संहिताको पनि विरोध गर्ने र धर्मनिरपेक्षताको पनि विरोध गर्नलाई तपाईँलाई उहाँले होइन, मलाई लागेको सबै कुरा बोल्नलाई उहाँले छुट दिनुभएको छ। म स्वतन्त्र छु, उहाँलाई थाहा छ, उहाँले मलाई सपोर्ट गर्छु भन्नुभएको छ। मैले संसदमा पुगेर उहाँको एक्टिभिटिज, उहाँ पनि संसदमा पुगिसकेपछि हाम्रा चाहिँ कुरा मिल्यो भने पार्टी प्रवेश गर्न पनि सक्छु, ठुलो कुरो भएन होइन। तर अब अहिले त हामी कोही पनि त यो जाँचिसकेका मान्छे सहकारीको तहमा पक्का छु। भनेको यो क्षेत्रमा उहाँको छुट्टै क्यान्डिडेट सायद हुँदैन होइन? सायद होइन, हुँदैन। मेरो सभामा आएर उहाँले भोट माग्दिनुहुन्छ। अरू त्योभन्दा बाहेक अरू जो स्वतन्त्र उम्मेदवारी दिनुभएको छ उहाँहरूसँग केही चरण? हेमराज थापाको कुरा सुनेको थिएँ, हेमराज थापा पनि उठ्नुहुन्न, उहाँले पनि मलाई सहयोग गर्नुहुन्छ। एकजना पोखरेल इन्जिनियर, अब म जान्दिनँ, अरूसँग कुरा भएको छैन? रवि लामिछानेको पार्टीले तपाईँलाई समर्थन? मलाई राधा पोखरेलको बारेमा मैले सुनेको छु र मलाई जहाँसम्म लाग्छ राधाजीले पनि मलाई सहयोग गर्नुहुन्छ। उहाँभन्दा पाएको पनि हुँ, उहाँभन्दा अनुभव भएको पनि हुँ, उहाँको आक्रोश पनि के अरे गगन विरुद्धै म देखिरहेको छु होइन। त्यसैले उहाँ जहाँसम्म लाग्छ भोलि स्वतन्त्रहरूको बिचमा पनि एउटा साझा क्यान्डिडेटका रूपमा तपाईँ आउन सक्ने सम्भावना छ, त्यसका लागि तपाईँ आफू पहल पनि गर्नुहुन्छ होइन? मजाले भोलि मानिलिउँ राधाजी र म बसेर राधाजीले मैले भन्दा खरो प्रवृत्ति, खरो त्यस्तो स्थिति र साँच्चैको टक्कर दिने परिस्थिति भएछ भने राधाजी र मैले त भोलि सहकारी गर्छु। स्वतन्त्र चाहिँ धेरैजना नहुँ भन्ने कुरामा तपाईँ सचेत हुनुहुन्छ? म सुन्नुहोस् न, मैले आफूले गर्ने सक्ने सहयोग त के अरे पहल त म गर्छु होइन, तर अब भएन नै भने पनि के फरक पर्छ त? लो, मेरो अन्तिम जिज्ञासा चाहिँ तपाईँले भन्नुभयो रवि लामिछानेको कार्यक्रममा म अन्त पनि गएर सम्बोधन गर्छु भन्दा भोलि तपाईँलाई पनि पार्टीको ट्याग लाग्ला नि त होइन? यहाँ सुन्नुहोस् न, स्वतन्त्र छविमाथि प्रश्न आउला। ए बाबा सुन्नुहोस् न, म झुटो कहिले पनि बोल्दिनँ। यो सुन्नुहोस्, म रविन्द्र मिश्रलाई जिताउन पहल गर्छु। रविन्द्र मिश्र स्वतन्त्र उठ्छन्, स्वतन्त्र उठ्छन्, जित्नुपर्ने मान्छे हुन्, जित्नुपर्छ है। पार्टी चलाउन सकेनन्, राजनीतिक व्यक्तित्व थिएनन्, पवित्रतापूर्वक आए, त्यो वैकल्पिक शक्ति पो होला कि भनेर राजनीतिक दलका मान्छेले घुसपेट गरेर उहाँको पार्टीलाई समाप्त गरिदिए। भएको कुरा त्यति हो, सिधा कुरा छ, यसमा कहीँ कतै केही छैन। उहाँ स्वतन्त्र उठ्नुपर्छ, नागरिकले उहाँलाई विश्वास गर्नुपर्छ, उहाँलाई पनि संसदमा पुर्याउनुपर्छ, म त्यो आह्वान गर्छु। रवि लामिछाने नयाँ आउनु भएको छ
एउटा के भन्छ पत्रकारितामा एउटा राम्रो क्रेज, राम्रो चाहिँ जनसम्बन्ध, जनसम्पर्क बनाएर आउनु भएको छ। सानैमा उहाँलाई निमुठेर जेलमा हाल्ने प्रपञ्च पनि गरिएकै हो। नागरिक स्तरबाट नै उहाँलाई छुटाएर ल्याउने काम पनि भएको हो, सबैले देखेको छ। यी अहिलेका टेस्टेड जो परीक्षण भइसकेका दलभन्दा यो त हेर्न बाँकी छ नि, छ कि छैन? बरु राप्रपा जाँचिसकेको पार्टी हो। पञ्चायतकालदेखि नै, पञ्चायतदेखिकै त छन् नि, तपाईँ आज त्यहाँभित्र देखेका मान्छे पञ्चायतकालदेखिकै हुन् नि। मन्त्री पटक पटक, मलाई राप्रपाभित्र पनि तपाईँ एउटा लिङ्गदेनलाई म गलत भन्दिनँ। लिङ्गदेन राम्रा मान्छे हुन्। यो नेपालको सामाजिक जनजीवन बुझेका, जेरोबाट उठेका र दुःख आदि इत्यादि सबै कुरा बुझेका नेता हुन सक्ने हैसियत बोक्ने मान्छे हुन्। म त्यसमा कहीँ बिमती राख्दिनँ। तर आज लिङ्गदेन पनि घेराबन्दीमा छ। लिङ्गदेनलाई पनि स्वतन्त्रतापूर्वक त्यहाँभित्र काम गर्न दिइँदैन। 10वटा गुट सिर्जना गरेर त्यहाँ पनि त्यस्तै अवस्थामा भइरहेको छ, त्यस्तै छ हालत। त्यसैले रवि आएका छन् होइन, रविन्द्र नहुन् भनेर मैले उनलाई दिने सुझाव जे थियो त्यो मैले आफ्नो तरिकाले दिएँ, त्यो आफ्नो ठाउँमा छ। म पार्टी जोइन गर्दिनँ जबसम्म मलाई विश्वास लाग्दैन। म 30 वर्ष बसेको पार्टी त छोडेर हिँडेको मान्छे, अब म किन पार्टी जोइन गर्ने? पार्टी जोइन गर्ने बित्तिकै त पार्टीको अनुशासनभित्र बस्नु परेन, व्हिप मान्नु परेन? म त सक्दिनँ, म त अराजक मान्छे हो। म त देखेको कुरा बोल्नुपर्छ। माटोको विरुद्धमा कोही आयो भने भिड्नुपर्छ, संसदभित्रै ताल पऱ्यो भने ठोक्नु पनि पर्छ। के छ र मलाई त म त कस्तो उसमा शिक्षामा स्कुलिङमा हुर्केको मान्छे, हारे हतकडी जिते संसार भनेर हात उठाउने चाहिँ स्कुलिङबाट आएको मान्छे, म कुनै पार्टीभित्र अटाउन सकौँला? तपाईँलाई त्यस्तो लाग्छ? मलाई कुनै पार्टीले राख्न सक्ला? मलाई नै राख्दैनन् कुनै पार्टीले। त्यो हुँदैन, यसलाई राख्नु हुँदैन मान्छे सिधै। मलाई त्यो पार्टीको अनुशासनभित्र बाँधेर राख्नै सक्दैन कसैले। कसरी सक्छ मलाई बताउनुहोस् त? मलाई त चित्त बुझेन। अब यो चाहिँ मेरो एकदमै अन्तिम प्रश्न हो। यदि कसैले तपाईँलाई अलिकति फरक कर्नरबाट एकजना अर्जुन प्रसाईले निर्वाचन जितेर के हुन्छ भनेर प्रश्न गर्यो भने तपाईँको जवाब के? यो त मैले अन्तिम प्रश्न तपाईँलाई सुन्नुहोस्, यो त मैले कति ठाउँमा भनिसकेँ। तपाईँ अहिले मसँग इन्टरभ्यू लिन किन आउनुभयो? किन आउनुभएको? होइन, म त तपाईँको उम्मेदवारीको औचित्यका बारेमा जनतालाई थाहा दिनको लागि आएँ नि। कोसँग आउनुभयो? व्यक्तिसँग हो? म एउटा सामान्य व्यक्ति, तपाईँले मसँग कतिचोटि फोन गरेर बल्ल बल्ल पाउनुभयो? कति समयदेखि तपाईँले गरेर पाउनुभयो? मसँग अहिले लाइनमा कति छन्? किन आउनुभयो? म एउटा व्यक्तिले बोल्दाखेरि त एउटा संसार तरङ्गित हुँदो रहेछ भने म भोलि जनताले मेरो विचारलाई अनुमोदन गरेर जनताको सेवकको रूपमा मलाई संसदभित्र, सार्वभौम संसदभित्र पुर्याउँछन् भने, पुर्याए भने त्यति बेला म केही गर्न सक्दिनँ होला त? तपाईँलाई लाग्दैन म केही गर्न सक्दिनँ? केही गर्न सकिनँ। मेरो आयु कति? 10 वर्ष। यस्तै गरी गएँ। कसैले मारेनन् भने 15 वर्ष। त केही सकिनँ, नहुने भयो। केही गर्दा पनि मैले जनता जगाउन सकिनँ भने म संसदभित्रै मेरो हातमा दाह गर्छु। म प्राण त्याग दिन्छु, त्यहीँ आमरण अनसन बस्छु, त्यहीँ सघाइदिन्छु। कमसेकम इतिहासमा नाम त रहन्छ। मेरा सन्तान दर सन्तान, मेरा चाहिँ नाति पनातिहरूले कम्तीमा संसदभित्रै आत्मदाह गरिदिन्छु। यदि यो देशको बारेमा बोल्दा मेरो आवाज सुनिएन भने, कुनै सांसदले मेरो पक्षमा मैले देशप्रति निष्ठा राखेर बोल्दा, यी मैले अघि भनेका यी जति पनि कुकृत्यहरू छन्, यी नीतिगत भ्रष्टाचारहरू छन्, यिनीहरूलाई समाप्त गर्न र अहिलेसम्म ढाडिएको जुको जस्तो भएर बसेका अकुत सम्पत्ति कमाएका यी माथिल्लो तहमा यी प्रधानमन्त्री, मन्त्री, जनसेवाका नाममा अकुत कमाएर बसेकाको सम्पत्ति छानबिन हुँदैन भने म जनतालाई आह्वान गर्छु, आऊ सडकमा। आएनन्, यही सबै ठिकै छ भने पनि म यो देशका लागि, अब मैले तपाईँलाई पटक पटक भनिसकेँ, म मर्दा मलाई मेरो आत्माले मलाई नधिक्कार गरोस्। मेरा 10औं 20औं पुस्ताले पनि आज जसरी हामी भक्ति थापाको नाम लिन्छौँ नि, उनले विदेशीहरूसँग युद्ध लडे, म यो स्वदेशकै दलालहरूसँग म युद्ध गर्दैछु भन्ने मैले ठानेको छु। आवश्यक पर्यो भने मेरो रगतले संसद भवनको तल भुइँ भिजाउँछु, पक्का। साह्रै महत्त्वपूर्ण समय दिनुभयो। म यसलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद भाइ, धन्यवाद।